नमस्ते साथीहरू। यस सिरिजमा हामी लजिकल अपरेटरको बारेमा पढ्नेछौँ। त्यसको लागि अघिल्लो सिरिजमा हामी चाहिँ बुलियन एक्सप्रेसनको बारे पढेका थियौँ। यहाँनिर बुलियन एक्सप्रेसन ट्रु अर फल्स चाहिँ छुट्याउनको लागि बुलियन एक्सप्रेसन प्रयोग गरिन्छ भनेर। यस भिडियोमा चाहिँ हामी लजिकल अपरेटरहरूको बारेमा जान्नेछौँ। ढिला नगरी आजको भिडियो सुरु गरौँ है त। फर्स्टली हामी यहाँनिर गएर न्यूमा गएर फाइलमा गएर यसरी हामीले चाहिँ अघिल्लो भिडियोमा थोरै मिस्टेक भएको थियो होइन। मैले चाहिँ कसरी मिल्दैन रहेछ यहाँनिर चाहिँ के हुँदो रहेछ भन्दाखेरि H2 सिरिजमा गएर यहाँ स्पेसहरू चाहिँ फाइलमा सपोर्ट गर्दैन है। त्यसपछि हामीले लजिकल अपरेटर डट पी यसरी गर्न सकिन्छ। त्यहाँ हामीले स्पेस दिएर नाम चाहिँ राख्न सक्दैनौँ है त साथीहरू। यसरी चाहिँ गरेर यहाँनिर पाइथनको एक्सटेन्सन सपोर्ट गरेको छ। अब अपरेटरहरू मध्येमा हामीले चाहिँ एन्ड अर नटहरू छ होइन। यिनीहरू अपरेटरहरू प्रयोग गर्न सक्छ। एन्ड अर नट यिनीहरू अन्य थुप्रै अपरेटर छ होइन। हामी चाहिँ अहिले चाहिँ एन्ड अर नट तीनवटा अपरेटरको बारेमा जानकारी गर्नेछौँ। हामीले ह्याज यो ह्याज चाहिँ हाम्रो के कामको लागि कमेन्ट हो भने हामी चाहिँ मल्टिलाइन कमेन्ट गर्दैछौँ। पाइथनमा मल्टिलाइन कमेन्ट भनेको यसरी तीनवटा इन्भर्टेड कमाले चाहिँ हामीले मल्टिलाइन कमेन्ट लेख्न सक्दछौँ। यस्तो नर्मली यस्ता कुराहरू चाहिँ हामी डेली छुट्टै नपढेर यसमा चाहिँ सँगसँगै जाँदै जानेछौँ। अनि फर्स्टली हामी चाहिँ एन्ड अर नट तीनवटा विषयमा गर्दैछौँ होइन। लजिकल अपरेटरहरू लजिक भनेको लजिक लगाउने होइन। चाहिँ यो चाहिँ कुन चाहिँ कसरी हुन्छ लजिकहरू आइडियाहरू चाहिँ त्यसबाट सेयर गर्ने लजिकल अपरेटरहरूको काम गर्छ। जस्तै एन्ड र भयो अर अथवा नट भनेको होइन त्यो चाहिँ हुन्छ होइन। लजिकल अपरेट पढ्दैछौँ। यसमा हामीले एन्ड त्यसपछि अर त्यसपछि नट यी तीनवटा पढ्दैछौँ। अरू पनि हुन्छ नट नर थुप्रै अपरेटरहरू चाहिँ हुन्छ होइन लजिकलमा पनि। अहिले चाहिँ हामी तीनवटा अपरेटरको बारेमा थोरै जानकारी लिनेछौँ। अब हामीले फर्स्टली एन्ड अपरेटर चाहिँ गर्दैछौँ होइन। एन्ड अपरेटर भनेको यहाँ चाहिँ हामी डेफिनेसन पनि लाग्दैछौँ। यहाँनिर चाहिँ एन्ड अपरेटर चाहिँ दुईवटा भ्यालु सही भ्यालु आउनको लागि चाहिँ के हुनुपर्दछ भन्दाखेरि बोथ दुईटै भ्यालु चाहिँ ट्रु भएपछि मात्रै एन्ड अपरेटरले चाहिँ ट्रु दिन्छ। जस्तै ट्रु यो चाहिँ ट्रु दिनलाई चाहिँ के गर्दछ भन्दाखेरि भनौँ ट्रु दिनलाई के गर्दछ यसले इफ बोथ अपरेटर आर ट्रु दुईटै अपरेटर ट्रु भयो भने ट्रु दिन्छ, नत्र चाहिँ यसले चाहिँ भ्यालु फल्स दिन्छ है त। यसमा ट्रु आउनलाई के हुनु पर्दछ भन्दाखेरि इफ आइदर अपरेटर दुईटा मध्येमा एउटा आइदर अफ द अपरेन्ड्स बोथ अपरेन्ड है। यो चाहिँ अपरेटर होइन अपरेन्ड भन्छ। अपरेटर भनेको चाहिँ एन्ड अर नट भयो। अपरेन्ड भनेको चाहिँ त्यसमा चाहिँ दुईटा भ्यालुहरू भयो है। अपरेन्ड आर इफ आइदर अफ द अपरेन्ड आर ट्रु कुनै एउटा अपरेटर ट्रु भयो भने चाहिँ यसले भ्यालु ट्रु दिन्छ। यसमा चाहिँ नटमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा ट्रु नट अपरेटरमा चाहिँ ठ्याक्कै नेगेटिभ हुन्छ है त। नट अपरेटर इफ द अपरेन्ड आर फल्स अपरेन्ड कुनै अपरेन्ड चाहिँ फल्स भयो भने चाहिँ भ्यालु ट्रु दिन्छ नेगेटिभ दिन्छ। ट्रु भयो भने ट्रु दिन्छ, फल्स भयो भने चाहिँ ट्रु दिन्छ, ट्रु भयो भने फल्स दिन्छ, नेगेटिभ दिन्छ है। यसमा
अब एन्ड अपरेटरमा म यहाँनिर ट्राई गर्छु है। त्यो एन्ड अपरेटरमा जस्तै प्रिन्ट गर्छ है त, प्रिन्ट ट्रु एन्ड ट्रु। अब चाहिँ दुईटा ट्रु भयो भने चाहिँ यसले के गर्छ, ट्रु भ्यालु दिन्छ। ट्रु दियो, ट्रु एन्ड फल्स भयो भने के गर्छ यसले, फल्स दिन्छ। यसको चाहिँ यस्तो भयो एन्ड अपरेटरको चाहिँ। अब अरमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ ट्रु एन्ड अपरेटर, यो चाहिँ अपरेटर भयो है साथीहरु। यहाँ चाहिँ अपरेन्ड भनेको ट्रु फल्स, अपरेन्डर भए यो चाहिँ अपरेटर भयो एन्ड चाहिँ। अब जस्तै अब हामी अरमा जान्छौँ, प्रिन्ट ट्रु अर ट्रु भएर के हुन्छ त, क्यापिटल ट्रु हुन्छ है यहाँनिर। ट्रु अर ट्रु भयो भने ट्रु नै हुन्छ, ट्रु नै भयो यहाँनिर। अब ट्रु अर फल्स भयो भने पनि ट्रु नै हुन्छ, किनभने आइदर यहाँ वान अपरेटर ट्रु भने ट्रु हुन्छ, ट्रु नै भयो। अब फल्स एन्ड फल्स चाहिँ फल्स नै हुन्छ है, फल्स एन्ड फल्स चाहिँ फल्स हुन्छ। वान अपरेन्ड चाहिँ कम से कम मिनिमम वान अपरेटर चाहिँ यहाँनिर ट्रु हुनुपर्ने हुन्छ, वान अपरेटर ट्रु हुनुपर्ने हुन्छ यसमा। अब त्यसपछि प्रिन्ट नट भनेछ, नट। अब नट भनेको फल्स, प्रिन्ट फल्स भयो भने चाहिँ नट फल्स हुनु पर्यो। फल्स नट फल्स। अब यसको भ्यालु के हुनु पर्यो, नट फल्स हुनु पर्यो, ट्रु हुनु पर्यो हैन। नट फल्स भनेको ट्रु भयो, नट ट्रु भयो भने के हुन्छ, ठ्याक्कै उल्टो हुन्छ यस्तो। यसमा चाहिँ नट ट्रु ट्रु होइन भन्ने भयो। यसमा चाहिँ ट्रु र ट्रु अथवा फल्स कुनै एउटा पनि ट्रु भयो भने ट्रु हुन्छ भ्यालु चाहिँ। यसमा दुईटै ट्रु भयो भने ट्रु हुन्छ भन्ने भयो यसमा चाहिँ। एन्ड अर नटको चाहिँ यसरी हुन्छ। यसरी हामीले चाहिँ अब जस्तै अब हामी यहाँनिर इक्जाम्पलै लगेर गर्दैछौँ। एबिसी भ्यालु, अब चाहिँ हामी यहाँनिर एबिसी बराबर 1, 2, 3 गर्दैछौँ। प्रिन्ट भेरिएबलहरु चाहिँ हामी पाइथनमा यसरी मल्टिपल पनि लाग्न सक्दछौँ है। पाइथनमा एकैचोटि तीनवटा भ्यालु ए बी सी क्रमशः ए को भ्यालु 1 भयो, बी को भ्यालु 2, सी को भ्यालु 3 भयो। अब हामीले बी यहाँनिर एउटा अप गर्दैछौँ, बी चाहिँ बी ग्रेटर देन लेस देन बी ग्रेटर देन ए, यहाँनिर बी भन्दा ए सानो हुनु पर्यो एन्ड अब सी चाहिँ ए भन्दा ठुलो हुनु, सी ए। अब यहाँ चाहिँ भ्यालु के हुनु पर्यो त, ट्रु हुनु पर्यो कि फल्स हुनु पर्यो भन्ने यसरी। बी चाहिँ ए भन्दा ठुलो छ, बी ए भन्दा ठुलो छ, करेक्ट छ 1। सी चाहिँ ए भन्दा सानो छ, रङ। एन्सर चाहिँ फल्स आउनु पर्यो हैन त। यहाँनिर हामी यो सबैलाई चाहिँ कमेन्ट गर्दैछौँ, कन्ट्रोल स्ल्यास प्रिन्ट गरे, फल्स भयो। अब यहाँनिर यो चाहिँ सी चाहिँ यहाँनिर ध्यान दिएर हेर्नुहोस् है, सी चाहिँ म्याथमेटिक्सको ट्रिक्सहरू जान्नेलाई चाहिँ एकदम सजिलो छ। सी चाहिँ यो भन्दा पनि ठुलो छ भन्ने हो भने अब चाहिँ ट्रु हुन्छ। यहाँ मिलेन है, सी
एकछिन है, भ्यालु चाहिँ गलत भयो। बी चाहिँ कुन हो? बीको भ्यालु हाम्रो 2 हो। 2 भन्दा ए चाहिँ सानो छ, 1 स्टेटमेन्ट ट्रु भयो। सी चाहिँ ए भन्दा प्रिन्ट ए एन्ड बी, प्रिन्ट बी सी चाहिँ यसरी अब ट्रु हुनुपर्छ है। के भयो? 1 2 3 ABC B greater than A and B greater than A and C greater than A. B ट्रु हुनुपर्ने जस्तो लागिरहेछ। B greater than A, B 1 चाहिँ 2 चाहिँ 1 भन्दा ठुलो छ, त्यसपछि 3 चाहिँ पनि 1 भन्दा ठुलो छ। रन लजिकल अपरेटर फल्स। सरी के भयो है? फेरि ट्राई गरौँ। फेरि प्रिन्ट B greater than A and C greater than A, यसरी गरे त के देखाउँछ अहिले? फेरि फल्स। कहाँनिर फल्स भयो है? और गरौँ है त यहाँनिर। और यो और त यो ट्रु भइहाल्छ हैन? यहाँनिर मैले के आइडियल भएन। एन्ड यसरी पनि लेख्न सकिन्छ, अनि चिन्हबाट पनि गर्न सकिन्छ। यसरी ट्रु भयो हैन? अब एन्ड यसरी एन्डले चाहिँ भ्यालु किन देखाएन? फल्स देखायो। सरी यसको लागि चाहिँ हामीले सबैलाई इन कमा भित्र राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ भित्र ब्राकेट भित्र यसरी ब्राकेट भित्र राख्नुपर्ने हुन्छ। अब ट्रु देखायो। यहाँनिर चाहिँ हामीले अलग अलग स्टेपमा चाहिँ यसलाई यसरी राख्न सकिन्छ यस्तो गर्नलाई, नत्र चाहिँ अर्को एन्ड अपरेटरले पनि काम गर्छ। यसरी ट्रु देखायो हैन त? अब अर्कोमा प्रिन्ट अर्को और गर्न, और पनि हामीले गरिरहेका छौँ, गर्न चाहिँ हैन। B greater than C गरे और C greater than C less than A, कुनै पनि मिलेको छैन हैन? अब यो चाहिँ फल्स आउने भइहाल्यो हैन? फल्स भइहाल्यो। अब यसलाई चाहिँ C यसरी गरेर ट्रु गर्न सकिन्छ। यसलाई ट्रु देखायो। अब अर्को प्रिन्ट नटको चाहिँ नट इक्वल टु गरौँ है त। नट अपरेटर लगाउने, त्यसपछि कोस्ट यहाँनिर फेरि कोस्ट सुरु गर्नुपर्छ, अनि ए नट इक्वल टु भन्ने हामीलाई थाहा छ हैन? ए नट इक्वल टु बी गरिदिउँ हैन? अब हुनुपर्ने के हो? ए नट इक्वल टु बी चाहिँ ट्रु हुनुपर्ने हो खासमा हैन? अब ए नट इक्वल टु बी भन्दाखेरि के हुन्छ? ए भन्दा बी चाहिँ ट्रु छैन। अगाडि भर्खर पढाएको थियौँ हामीले चाहिँ बुलियनमा पढाएको थियौँ। ए नट इक्वल टु बी नै छ यहाँ, करेक्ट हुनुपर्ने, तर नट भने चाहिँ नेगेटिभ हुनु पर्यो।
अब एन्सर चाहिँ अर्को नेगेटिभ एन्सर आउँछ है त। यसरी फल्स आयो। अनि यहाँनिर चाहिँ इक्वल टु गरिदिउँ भने चाहिँ ए नट इक्वल ए इक्वल टु बी गरेका छौँ, तर चाहिँ ए इक्वल टु बी त छैन, तर पनि सही ट्रु देखाउँछ यसले, किनभने यसले चाहिँ नट गर्छ, नेगेटिभ गरिदिन्छ, यसरी ट्रु आउँछ। आजलाई यो भिडियो यति नै। अर्को भिडियोमा चाहिँ फेरि हामी अर्को विषयमा जानकारी गर्नेछौँ है त। थ्याङ्क यू। फेरि